कमल कति टुटे खेला सबैका उठे त्यही बेला डुबी गोमधानी र पनि देउटा डटेरै रहे उद्योगी जनकाल सिद्ध नगरी हट्दैन कस्तै भए लागे उस्रन काल कूट विषका धारा फिरैमा झरे देउता मूर्छित भए भकाभक गरे भैमा पसारा परे धेरै बेर पछि उठे कठिनले फेरि मथे सागर उद्योगी हिज कामको फल नरी हट्दैन कस्तै गर बन्छ एक हराज ती विपदका देउता उठी मद्दथे दिए रत्न समुद्रले तरकत यसरी देउता कहाँ हट्दथे पाएनन् जबसम्म अमृत घडा गर्दै रहे बन्धन ताकेको फल मुठी मित्र नपरी हट्दैन सुरोजन धन्यवाद।